नमस्ते नमस्ते, म सागर गिरी पोखराको पहिलो एफएम महाशक्ति सिक्किमबाट। यति बेला मसँग हुनुहुन्छ साइनिङ टुल विकास संस्थाका अध्यक्ष बिनबहादुर थापा सर। उहाँ विभिन्न स्वयं संस्थामा आबद्ध हुनुहुन्छ, समाजसेवी व्यक्ति पनि हुनुहुन्छ। हामी केही बेर टोलकै बारेमा कुराकानी गर्नेछौँ, सामाजिक विकास र विभिन्न विषयमा रहेर कुराकानी गर्नेछौँ। यहाँ हाम्रो कार्यक्रममा स्वागत छ सर। यहाँको साइनिङ टोल विकास संस्था कहिले दर्ता गर्नुभयो? अहिले 8 वर्ष पहिल्यै गरेको हो। अनि अहिले अब त पहिला स्वामीको पाटन भन्ने नाम थियो, अहिले विष्णुनगर फेरि 5-6 वर्ष भयो साइनिङ नाम राख्यो। साइनिङ राख्नुभयो? यहाँको साइनिङ भनेर नामकरण कसरी गर्नुभयो? साइनिङ भन्नाले अहिले चमक पहिला अर्को स्वामीको पाटन भन्ने थियो, त्यो स्वामीको पाटन दर्ता गर्ने बेलामा पहिला तल स्वामीको पाटन दर्ता गरिदिएछ। अनि उनीहरूले दर्ता गरेपछि अब दुइटा एकै ठाउँ गर्न नपाउने भयो। नपाउने भएपछि हामी साइनिङ भनेर हामी टोल संस्थाबाट सबै जुटेर के राख्यौँ भन्दाखेरि चमक, जे जिनिस चमक आउँछ त्यही चमकिलो साइनिङ बनाएर राख्ने भन्ने हिसाब किताबले हामीले यसरी राख्यौँ। साइनिङ टोलवासीहरू यहाँका टोलमा केही एका घरमा केही समस्या पर्दा केही दुःख सुख केही पर्दाखेरि यहाँका टोलवासीहरू एकजुट भएर लाग्नुहुन्छ, बोलाउने आउँछन्, सबैजना आउनुहुन्छ। अब कोरोनाको महामारी छ, लकडाउन नेपाल सरकारले यति बेला खोलेको छ, कोरोनाको बेलामा यहाँलाई टोलमा कसरी सहज तरिकाले लाग्नु धेरै लामो समयको कोरोनामा चामल छँदैछ, चामल ल्याएर वितरण गरियो। कहाँबाट ल्याउनुभयो चामल? यहाँ ओडाबाट, ओडाले दियो, ओडाबाट ल्याएर दियो। अनि अब हामीहरूले खानापिना अब यो सेनिटाइजर गर्ने, मास्क लाउने, दुरी कायम गर्ने, यस्ता चिजहरू हामी मिटिङ बसेर सबैलाई यस्तो गर्ने भनेर अहिले त बानी बसिसक्यो। सबैले मास्क लाउने, सामाजिक दुरीमा हिँड्ने, यो त सबैले अटोमेटिक भइसक्यो। यहाँको अब विकासका कामहरू के गर्नुभयो? जस्तै अब बाटो भयो, पानीका भयो, के काम गर्नुभयो? अब हामीले यो अगाडि स्वामीको पाटनको चौतारी भनिन्छ हजुर, त्यसलाई ढुङ्गा टाँसी मान्थे हजुर, त्यो ढुङ्गा टाँसी हो आमा समूह हजुर, सँगै गरेर बाबासँग आमासँग त्यो जो हाम्रो महिला समूह आमापाती छन् हजुर, उहाँबाट भएर हामीहरू मिलेर त्यसलाई बनाइयो। पार्कमा पनि ढुङ्गा टाँसेर त्यही आमा समूहद्वारै बन्यो। त्यसको बाद भनेपछि देवीधाममा गयो, देवीधाममा माथिर ढलान बन्यो, ढलान बन्यो, बाहिरपट्टि पर्खाल बन्यो, अनि त्यो बन्यो तालको किनारामा पुरै यसरी हिलो हिलो थियो, त्यहाँबाट बस्न मिल्ने सिँढी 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 बनाए। यहाँको टोलले गर्नुभयो? टोलले हामीहरूले गरेको। यो साइनिङ टोलमा पानीको समस्या छ कि छैन? अहिले त छैन, पहिला थियो। कसरी सहज गर्नुभयो पानी? यो माथिबाट जब यो पाइप बल्ली नगरिन्जेल बेसी दुःख थियो। हामी अहिले नयाँ पाइप आयो, नयाँ पाइप आएपछि धेरै यो पानीको लागि पाइपहरू सहयोग कहाँबाट आयो? ओडाबाट आयो कि महानगरबाट आयो कि कहाँबाट? यो त महानगरले दियो, योजनामा पानीको समस्या छैन छैन छैन। अब भावी योजना के के ल्याउँदै हुनुहुन्छ यहाँ? भावी योजना त हामीहरूको खास गरेर त मेन ढलै हो, यहाँबाट ढलको समस्या छ, ढलको बेसी समस्या। यो बर्खायामको बेलामा ढलको समस्या, अरू बेला चाहिँ छैन होइन। जहिले पनि हामीहरूले यो पानी हामीले हाम्रो यो एरियाको पानी पुरै जाने भनेको बर्खाको पानी, बर्खाको हिउँको जहाँ पनि पोखरको पानी जाने भनेको भई म यो फेवतालमा नमिसिने हिसाब किताबको ढल हामीले गराउन सकियो भने यसको लागि यहाँले टोलमा महानगरमा पहिले गरिसकेको, यहाँबाट हामीले यहाँबाट वडामा, वडाबाट
नगरमा दिएछ, नगरले अब अगाडि बढेको छ, बढेको छैन। हुन त हामीले माथि अगाडि बढाएको छ, कुरो भनिएको छ। अब यो धेरै धेरै कुरो यो चर्चामा चलेको चलै तर अहिलेसम्म लागु होला। यहाँको टोलमा कस्तो व्यक्तिहरूको बसोबास छ? अब यहाँ धेरै जसो अन्य अन्य जातिहरू ठाउँमा हामीहरू क्षेत्रीय बाहुन क्षेत्री अनि कवि भएर अलिक कम छ यहाँ छ। अब अन्त्यमा सुनेर धेरै बस्नुहुने पाँच पुग्छ दर्शकलाई के भन्न चाहनुहुन्छ? यहाँ घर घरै आएर तपाईँहरूले हामीहरूको सुखको विषयमा बुझिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँ के छ त्यस्तो कुरा कि जुन कि यो माछा पछि एफएममा मार्फत यहाँको गुनासाहरू सुनवाई होस् भनेर केही कुरा छ? अब सुनाइ गर्नुको लागि त खासै ढलको समस्या, ढलको समस्या मुख्य हामीहरूको भनेको ढल र ढललै निकास गरिदिएको भन् त्यसको प्रचार गरिदिएमा धेरै हामी आभारी। यहाँ त पोखरा पर्यटक नगरी लेक साइडमा हुनुहुन्छ, हजुर, यति बेला कोरोनाको महामारी छ, नेपाल सरकार लकडाउन खोलेको अवस्था छ, अब पर्यटकहरू यति बेला छैन, यहाँ कस्तो महसुस गर्नुहुन्छ यति बेला? केही महिना भइसके होइन, अब हिजो पर्यटकहरू खचाखच हुँदा निक छैन, अहिले त एकदम बिरलो भयो नि। अब बाहिर सुनसान छ, अब मान्छेले अब केही नभए नि 50-60 हजार एउटा सडक 50-60 हजार तिरेर लिएका छन् उनीहरूले, एउटा 50-60 हजारको नाममा 50-60 रुपियाँ कमाउने उपाय छैन। अब उनीहरूलाई तिर्नु परिरहेको छ, समस्या सबैलाई भएको छ। अब खाने भोगमारी हुन लागिसक्यो, किन अब उनीहरूले पहिला त कमाएको अलिअलि थियो खाए, अहिले त अब च्याप्पै बन्द भयो, उताबाट नै आउँदैन, घर घरवालाले पनि अब छोडिकन हुन्न, एक महिना एक दुई महिना छोड्देला छोड्यो भने सधैँभरि उसैको लागि नाममा छोडेर बस्न त सक्दैन, सक्दैन कि उनीहरूले छोडेर जानु पर्यो, छोडेर जाँदाखेरि पनि गभर्मेन्टले उसलाई मिलाएर राखिदिनु पऱ्यो, कि त उसलाई कि त उसले छोडेर जाउँ कि त भन्दा केही पनि भएन। मिलाउन मात्रै मैले भनिहालेँ, एक दुई महिना मिलाउन सक्ला, एक महिना मिलाइदिएला, 50 हजार छ भने 50 हजार एक महिना मिलाइदिएला, धेरै समय दिन त उसले पनि त ब्याङ्कको ऋण होला, ल ब्याङ्कको ऋण होला, हरेक चाहिँ आफूलाई केही गराउने प्रोग्राम होला, सधैँभरि दिनु त कसैले पनि सक्दैन होइन। अब यो हिसाब किताब गर्ने भने त उनीहरूलाई दुईटैलाई समस्या हो, त्यही भएर नारो छ व्यवसाय मिलेर जानुपर्छ भन्ने समस्या छ। धन्यवाद।